साथीहरू आज म हजुरहरूलाई चिकन करी बनाएर देखाउन गइरहेको छु। कुखुराको मासु अब सुरु गरौँ। हामीलाई कुखुराको मासु पकाउन चाहिने सामग्रीहरूबाट कुखुराको मासु मसिनो गरी काट्नुपर्छ ताकि मजाले भुटियोस् अनि त्यसमा मसलाहरू पनि भित्रीसम्म जाओस् र मासुको स्वाद मजाले आओस्। ठुलो पिस बनायो भने चाहिँ मजाले भुटिँदैन पनि अनि भित्रसम्म पाक्दैन पनि, मसला पनि जाँदैन र त्यति राम्रो स्वाद आउँदैन मासु पकाउँदाखेरि। हामीलाई मासु पकाउन चाहिने सामग्रीहरू हरियो धनियाँ, कसुरी मेथीको पत्ता, अजिनामोटो, बेसार, नुन, जिराको धुलो, पाँचफोरन, तेल, सुक्खा मसला, अदुवा लसुन, मसिनो गरी काटिएको टमाटर अनि प्याज। ल साथीहरू सुरु गरौँ। साथीहरू कराही तातिसकेको छ, अब हामी यसमा तेल राख्छौँ र यसमा तेल तातिसकेपछि हामी पाँचफोरन राख्छौँ। पाँचफोरन अलिक खरिएपछि हामी त्यसमा सुक्खा मसला राख्छौँ र सुक्खा मसलालाई खऱ्याउँछौँ। सुक्खा मसला खरिसकेपछि अब हामी मासु राख्छौँ। म चाहिँ मासु पकाउँदाखेरि जहिले पनि मासु अगाडि भुटेर पछि प्याजहरू मरमसला हालेर पकाउने गर्छु। यो तरिका हजुरहरूलाई कस्तो लाग्छ? एकचोटि घरमा हजुरहरूले पनि ट्राई गर्नुहोला। अब हामी यसमा बेसार राख्छौँ, नुन, अजिनामोटो राखेर यसलाई रातो हुन्जेल भुट्छौँ। नुन अजिना अगाडि नै हालेर भुट्दाखेरि चाहिँ मासु मजाले भुटिन्छ, त्यसैले म चाहिँ अगाडि नै हालेर भुट्ने गर्छु। हाम्रो मासु भुटिँदैछ, यसलाई अझै केही बेर भुट्नुपर्छ। मजाले भुटिसकेको छैन। बेला बेला चलाउँदै पनि गर्नुपर्छ ताकि नडढोस्। डढेपछि स्वाद अलिक बेग्लै बिग्रिन्छ मासुको, डढ्न चाहिँ दिनु हुँदैन, चलाउँदै भुटिरहनुपर्छ। अब हामी यसमा कागतीको रस राख्छौँ। कागतीको रसले चाहिँ मासुलाई टुक्रिनबाट जोगाउँछ र मासुको स्वाद पनि बढाउँछ। बेला बेला चलाउँदै गर्नुहोस्। हाम्रो मासु मजाले भुटिसकेको छ। अब हामी यसमा प्याज राखेर यसलाई केही बेर अझै भुट्छौँ। अब हाम्रो प्याज पनि गल्दैछ, यसमा हामी अदुवा र लसुन अघि मसिनो गरी काटेको लगाउँछौँ र यसलाई पनि मजाले अदुवा र लसुनको काँचो गन्ध मरुन्जेल भुट्छौँ। हाम्रो मसलाहरू भुटिसकेको छ। अब हामी यसमा कसुरी मेथीको पत्ता लगाउँछौँ।
यो चाहिँ किराना दोकानमा पाउनु हुन्छ साथीहरु। जीरा लगाउँछौं अनि मरिचको धुलो, त्यसपछि यसलाई हामी अझै केही बेर भुट्छौं ताकि मसलाको काँचो गन्ध मरोस्। हाम्रो मासु मसला सबै भुटिसकेको छ। अब हामी यसमा टमाटर राख्छौं र टमाटर गलुन्जेल पकाउँछौं। यसलाई मजाले मिक्स गरेर पकाउन छोडिदिन्छौँ। अब हाम्रो टमाटर पनि लगभग गलिसक्न आँट्यो। अब यसमा हामी धनियाँ राखेर अझै केही बेर पकाउँछौँ। अब हाम्रो मासु खानालाई रेडी भइसक्यो। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै बेल आइकन पनि दबाउनुहोला अरू भिडियोहरूको लागि। यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। हजुरहरूले पनि घरेलु मसलाबाट यो तरिकाले एकचोटि पकाएर घरमा ट्राई गर्नुहोस् है त। हेर्नुहोस् त साथीहरू कस्तो छ, हजुरहरूलाई कस्तो लाग्यो?